पछुताउनु पर्यो जिन्दगी भर भन्न सकिन, मुटुमा देखियो ठुलो असर भन्न सकिन। पछुताउनु पर्यो जिन्दगी भर भन्न सकिन, मुटुमा देखियो ठुलो असर भन्न सकिन। मेरी प्रेमिकाले यस कारण छोडेकी हुन्, मेरी प्रेमिकाले यस कारण छोडेकी हुन्, काठमाडौँमा छ मेरो घर भन्न सकिन। नमस्कार, म सुनिल प्रसाद देवकोटा, नानाजी, कटहरी गाउँपालिका वार्ड नम्बर 7 मोरङबाट। खोसेर भए जति आमा बिर्सिन्छ, बनेर असल पति आमा बिर्सिन्छ। खोसेर भए जति आमा बिर्सिन्छ, बनेर असल पति आमा बिर्सिन्छ। आज दिन रात नभनी हुर्काएको छोराले, आज दिन रात नभनी हुर्काएको छोराले ल्याएपछि श्रीमती आमा बिर्सिन्छ। बुहारी हेरी हेरी पालै पालो लगाउँछिन्, कहिले रातो त कहिले कालो लगाउँछिन्। बुहारी हेरी हेरी पालै पालो लगाउँछिन्, कहिले रातो त कहिले कालो लगाउँछिन्। छोराले बुहारीलाई दिनहुँ किनिदिन्छ लुगा, छोराले बुहारीलाई दिनहुँ किनिदिन्छ लुगा। आमा वर्षौँदेखि फाटेको टालो लगाउँछिन्। को शत्रु को मित्र हुन्छन् हेर्न मन छ, कत्रो ठुलो माला बुन्छन् हेर्न मन छ। को शत्रु को मित्र हुन्छन् हेर्न मन छ, कत्रो ठुलो माला बुन्छन् हेर्न मन छ। मेरो यही एउटा इच्छा छ प्रभु, मेरो यही एउटा इच्छा छ प्रभु, म मर्दा को रुन्छन् हेर्न मन छ। एक्कासी बदल्छन् नजर मिठो बोल्नेहरू, आफै बनिदिन्छन् पत्थर मिठो बोल्नेहरू। एक्कासी बदल्छन् नजर मिठो बोल्नेहरू, आफै बनिदिन्छन् पत्थर मिठो बोल्नेहरू। तितो बोल्नेहरू तिम्रो दुश्मन हुँदै हुँदैनन्, तितो बोल्नेहरू तिम्रो दुश्मन हुँदै हुँदैनन्, अक्सर दुश्मन भइदिन्छन् मिठो बोल्नेहरू। मायाको फुल फुलाउन वर्षौँ लाग्नेछ, यो मन अन्तै डुलाउन वर्षौँ लाग्नेछ। मायाको फुल फुलाउन वर्षौँ लाग्नेछ, यो मन अन्तै डुलाउन वर्षौँ लाग्नेछ। मध्यान्तरमै सम्बन्ध तोड्यौ तिमीले, मध्यान्तरमै सम्बन्ध तोड्यौ तिमीले, अब तिम्रो याद भुलाउन वर्षौँ लाग्नेछ। घर आँगन झ्याल ढोका सफा गर्दै होली, खुसीले हतार हतार तन्ना फेर्दै होली। घर आँगन झ्याल ढोका सफा गर्दै होली, खुसीले हतार हतार तन्ना फेर्दै होली। आज लासाबाट मदन फर्किन्छ भनेको सुनेपछि, आज लासाबाट मदन फर्किन्छ भनेको सुनेपछि, मेरी मुना चौतारीमा बसी मेरै बाटो हेर्दै होली। देशका युवा जनशक्ति मुगलान गएका छन्, गाउँ सहरबाट कति कति मुगलान गएका छन्। देशका युवा जनशक्ति मुगलान गएका छन्, गाउँ सहरबाट कति कति मुगलान गएका छन्। बाको लास आँगनमै सडेर गनाइसक्यो, बाको लास आँगनमै सडेर गनाइसक्यो, भएका छोराहरू जति मुगलान गएका छन्। छुट्याउन नसकेर खराब असल दिक्क लाग्छ, सम्झिँदा त्यही कुरा पल पल दिक्क लाग्छ। छुट्याउन नसकेर खराब असल दिक्क लाग्छ, सम्झिँदा त्यही कुरा पल पल दिक्क लाग्छ। सडकमा मान्छेहरू खानको लागि तडपिरहँदा, सडकमा मान्छेहरू खानको लागि तडपिरहँदा, पत्थरमा चढाएको देखेर चामल दिक्क लाग्छ, पत्थरमा चढाएको देखेर चामल दिक्क लाग्छ। नघटाई नबढाई बराबर फिर्ता दिन मन छ, पत्ता लगाएर उनकै घर फिर्ता दिन मन छ। नघटाई नबढाई बराबर फिर्ता दिन मन छ, पत्ता लगाएर उनकै घर फिर्ता दिन मन छ। आखिर उनी मेरी भइनन् यो के काम, आखिर उनी मेरी भइनन् यो के काम, उनका चुम्बनहरू सरासर फिर्ता दिन मन छ। भित्रै भित्र जलाउने ओखती देखेर मेरा शुभचिन्तक सोचे जति देखेर, भित्रै भित्र जलाउने ओखती देखेर मेरा शुभचिन्तक सोचे जति देखेर। कसले भन्यो जलाउन आगो चाहिन्छ, कसले भन्यो जलाउन आगो चाहिन्छ, आफन्त जलिरहेछन् मेरो प्रगति देखेर।
तिम्रो र मेरो माया बुझिदिने सहर होस्, तिमीलाई चोट लाग्दा मलाई असर होस्। तिम्रो र मेरो माया बुझिदिने सहर होस्, तिमीलाई चोट लाग्दा मलाई असर होस्। सुन चाँदी धन सम्पत्ति चाहिँदैन, सुन चाँदी धन सम्पत्ति चाहिँदैन, बस जिन्दगीभर तिमीसँग मिठो सफर होस्। तिम्रो त एक सुन्दर घर परिवार पनि छ, तिम्रो त एक सुन्दर घर परिवार पनि छ, हाम्रो समाजको असल व्यवहार पनि छ। तिम्रो त एक सुन्दर घर परिवार पनि छ, हाम्रो समाजको असल व्यवहार पनि छ। मन जलिरहने भनेको त विधवाको रहेछ, मन जलिरहने भनेको त विधवाको रहेछ। तिम्रो त पति पनि छ, सिँगार पेटार पनि छ। सानो भन्दा सानो कदम चालेर पनि लगाउनु पर्छ ठाउँ ठाउँमा टालेर पनि। सानो भन्दा सानो कदम चालेर पनि लगाउनु पर्छ ठाउँ ठाउँमा टालेर पनि। तिमी एकै पटक धेरै कमाउन खोज्छौ, तिमी एकै पटक धेरै कमाउन खोज्छौ। ऊ धनी भइसक्यो कुखुरा पालेर पनि, ऊ धनी भइसक्यो कुखुरा पालेर पनि। एउटा राम्रो उदाहरण दिएर हेर्न मन छ, त्यसको भित्री स्वाद लिएर हेर्न मन छ। एउटा राम्रो उदाहरण दिएर हेर्न मन छ, त्यसको भित्री स्वाद लिएर हेर्न मन छ। के साँच्चै यसले मनका पीडाहरू कम गर्छ त? के साँच्चै यसले मनका पीडाहरू कम गर्छ त? मलाई पनि एक पटक रम पिएर हेर्न मन छ, मलाई पनि एक पटक रम पिएर हेर्न मन छ। बिग्रेको घडीले पनि काम दिन्छ भन्न आएको हुँ, समयले घुमाएर बदला लिन्छ भन्न आएको हुँ। बिग्रेको घडीले पनि काम दिन्छ भन्न आएको हुँ, समयले घुमाएर बदला लिन्छ भन्न आएको हुँ। म तिम्रो बिहेमा टन्न भोज खान आएको हुँदै होइन, म तिम्रो बिहेमा टन्न भोज खान आएको हुँदै होइन। मलाई पनि एउटा दुश्मन जीवनभर चाहिन्छ भन्न आएको हुँ, मलाई पनि एउटा दुश्मन जीवनभर चाहिन्छ भन्न आएको हुँ। च्यातिएको ठाउँमा टाल्दा टाल्दै जीवन सकियो, च्यातिएको ठाउँमा टाल्दा टाल्दै जीवन सकियो। दुःख अनि पीडाहरू फाल्दा फाल्दै जीवन सकियो। च्यातिएको ठाउँमा टाल्दा टाल्दै जीवन सकियो, दुःख अनि पीडाहरू फाल्दा फाल्दै जीवन सकियो। हामी गरिबहरूको जीवन भनेको त रहरै रहरको जालो त रहेछ, हामी गरिबहरूको जीवन भनेको रहरै रहरको टालो त रहेछ। हामी गरिबहरूको जीवन भनेको रहरै रहरको जालो त रहेछ। आखिर मिठा रहरहरू पाल्दा पाल्दै जीवन सकियो, आखिर मिठा रहरहरू पाल्दा पाल्दै जीवन सकियो। प्रेमिकाहरूलाई माया जालमा हँसाउन क्या क्या गर्छन्, प्रेमीहरू प्रेमिकालाई हँसाउन क्या क्या गर्छन्। प्रेमिकाहरूलाई माया जालमा फसाउन क्या क्या गर्छन्, प्रेमिकाहरूलाई माया जालमा फसाउन क्या क्या गर्छन्। यी प्रेमीहरू प्रेमिकालाई हँसाउन क्या क्या गर्छन्। आखिर माया भनेकै चोटिलो पोटिलो गफहरू त रहेछ, आखिर माया भनेकै चोटिलो पोटिलो गफहरू त रहेछ। आकाशको जुन तारा खसाउन क्या क्या गर्छन्, आकाशको जुन तारा खसाउन क्या क्या गर्छन्। अहिलेसम्म तपाईहरुलाई मुक्तक सुनाएको थिएँ, अब म तपाईहरुलाई दुईटा गजल सुनाउँछु। आफ्नै आफन्त हुनुको आधार पनि छ, आफ्नै आफन्त हुनुको आधार पनि छ, भाइको दुश्मन जस्तो व्यवहार पनि छ। आफ्नै आफन्त हुनुको आधार पनि छ, भाइको दुश्मन जस्तो व्यवहार पनि छ। मन जलिरहने भनेको त विधवाको रहेछ, मन जलिरहने भनेको त विधवाको रहेछ। तिम्रो त पति पनि छ, सिँगार पेटार पनि छ, तिम्रो त पति पनि छ, सिँगार पेटार पनि छ।
आफ्नै आफन्त हुनुको आधार पनि छ, भाइको दुश्मन जस्तो व्यवहार पनि छ। जिउँदा मान्छेहरूलाई हो हतार भएको त, जिउँदा मान्छेहरूलाई हो हतार भएको त, जिउँदा मान्छेहरूलाई हो हतार भएको त। लासले भनेको छैन मलाई हतार पनि छ, लासले भनेको छैन मलाई हतार पनि छ। आफ्नै आफन्त हुनुको आधार पनि छ, भाइको दुश्मन जस्तो व्यवहार पनि छ। बा मालिकलाई किन मालिक भन्नुभएको, बा मालिकलाई किन मालिक भन्नुभएको, बा मालिकलाई किन मालिक भन्नुभएको। हाम्रो जस्तै आँखा कान छ निधार पनि छ, हाम्रो जस्तै कान छ आँखा छ निधार पनि छ। आफ्नै आफन्त हुनुको आधार पनि छ, भाइको दुश्मन जस्तो व्यवहार पनि छ। तिम्रो त पति पनि छ सिँगार पेटार पनि छ, मन जलिरहने भनेको त विधवाको रहेछ, मन जलिरहने भनेको त विधवाको रहेछ। तिम्रो त पति पनि छ सिँगार पेटार पनि छ। एक भ्रष्ट कर्मचारी यस कारण खुसी देखिदो हो, एक भ्रष्ट कर्मचारी यस कारण खुसी देखिदो हो। पैसा पनि छ ठाउँ ठाउँमा नमस्कार पनि छ, पैसा पनि छ ठाउँ ठाउँमा नमस्कार पनि छ। आफ्नै आफन्त हुनुको आधार पनि छ, भाइको दुश्मन जस्तो व्यवहार पनि छ। तिम्रो त पति पनि छ सिँगार पेटार पनि छ। हेर्दा हेर्दै धनीलाई बालुवाटार पठाइदियो, हेर्दा हेर्दै धनीलाई बालुवाटार पठाइदियो, यो कानुनले गरिबलाई कारागार पठाइदियो। हेर्दा हेर्दै धनीलाई बालुवाटार पठाइदियो, यो कानुनले गरिबलाई कारागार पठाइदियो। जसलाई सत्तामा पुर्याउन आँखा बेचेको हुँ, जसलाई सत्तामा पुर्याउन आँखा बेचेको हुँ, जसलाई सत्तामा पुर्याउन आँखा बेचेको हुँ। आज उसैले ठुलो ऐना उपहार पठाइदियो, आज उसैले ठुलो ऐना उपहार पठाइदियो। जीवनभर जीवनभर जसलाई दुश्मन सोचिरहेथे मैले, जीवनभर जसलाई दुश्मन सोचिरहेथे मैले, आज उसैले आफ्नो आफन्त हुनुको आधार पठाइदियो, आज उसैले आफ्नो हुनुको आधार पठाइदियो। जसलाई सत्तामा पुर्याउन आँखा बेचेको हुँ, जसलाई सत्तामा पुर्याउन आँखा बेचेको हुँ, उसैले आज ठुलो ऐना उपहार पठाइदियो। हिउँ ओढेर नै जाडो काटिएको भर्खरै हो, हिउँ ओढेर नै जाडो काटेको भर्खरै हो, हिउँ ओढेर नै जाडो काटेको भर्खरै हो। आज भाइले ज्याकेट भुवादार पठाइदियो, आज भाइले ज्याकेट भुवादार पठाइदियो। हेर्दा हेर्दै धनीलाई बालुवाटार पठाइदियो, यो कानुनले गरिबलाई कारागार पठाइदियो। एक परदेशी आफू जलेर गलेर भए पनि, एक परदेशीले आफू जलेर गलेर भए पनि, एक परदेशीले आफू जलेर गलेर भए पनि खुसीहरू घर आँगनमा बारम्बार पठाइदियो, खुसीहरू घर आँगनमा बारम्बार पठाइदियो। हेर्दा हेर्दै धनीलाई बालुवाटार पठाइदियो, यो कानुनले गरिबलाई कारागार पठाइदियो। हेर्दा हेर्दै धनीलाई बालुवाटार पठाइदियो, यो कानुनले गरिबलाई कारागार पठाइदियो। हस्त धन्यवाद। सबैके सकले नमस्कार। बहुसांस्कृतिक बहुभाषिक कार्यक्रम संगम आज के हमरसिया के वक्ता के रूप में रहला रहे सुनील प्रसाद देवकोटा नानाजी। वे हमरसिया के 12टा मुक्तक और 2टा गजल सुनल के ओहने करी के तोरसिया बहुत जना हमरा क्वेश्चन करला रहोस, बहुत जना फोन करके पूछला, बहुत जना कमेंटों पर कोई कोई कहला रहे, कोई कोई हमरा मैसेज पर भी कहला रहे जे तोरसी संगम कार्यक्रम के खास में मूल उद्देश्य कुन छु। दर्शक महान बादशाह तोरसिया बहुत जन देखला शुरू में ओकर लागि बहुत बहुत धन्यवाद। खास में हमरसिया के सांस्कृतिक झलकाव वाला कला साहित्य भाषा संस्कृति के जोगावे लगनी हमरसिया कार्यक्रम संगम लाकेला छिन। तोरसिया हमरा बहुत जना कमेंट में पर्सनल SMS पर आर फोन करके बहुत बहुत जना पूछला रहो जे खास में तोरसिया संगम के कुन छु मेन उद्देश्य कुन छु, कुन करे चाहसिया संगम कार्यक्रम में जिने के तोरसिया नानाजी के सुनील प्रसाद देवकोटा नानाजी के देखल रोज वीडियो रा जिने कि वे अपने मुक्तक अपन गजल जिने अपने भाषा शैली से अपने भेष दिखा के वाचन करल छे। वह बन से तोरसिया कार्यक्रम संगम में तोरसी लगत कुनै रचना वह बन छु त मुक्तक कविता कथा गजल शायरी
आर आर बहुत कुछ छु जनता अपन भाषा शैली के तोरसिया हमरसिया के फोन करे सक्छा। हमरसिया त डिस्क्रिप्शन बॉक्स में अपन फोन नंबर अपन कॉन्टैक्ट आखिए ने लसुन तोरसिया हमरसिया के संपर्क करी के सुनावे सक्छा। आर तोरसिया के संपर्क करना के बाद तोरसिया अपन अपन शैली से अपन अपन भाषा से अपन कविता मुक्तक यहाँ बगन जिन्हें के देखला सुनील प्रसाद देवकोटा नानाजी जिन्हें के अपनी भाषा शैली से सुनल की तरुसी ठ्याक्कै रहा बन से सुनमे कहीं के हमरसी कार्यक्रम संगम लाके लछिन। आशा छी तोरसिया कार्यक्रम संगम लाके माया कर देवा। हमें दुई हाथ जोड़ी के फेनु तोरसी से विदा मांगछुन। हस्त सकले नमस्कार।